Hey guys, म प्रतिमा. So recently OnePlus ले नेपाली मार्केटमा चाहिँ आफ्नो पहिलो टिभी लन्च गरेको छ. OnePlus 43Y1 भन्ने यो चाहिँ OnePlus को Y सिरिज अन्तर्गत पर्ने 43 इन्चेसको टिभी हो, जसको मूल्य नेपाली मार्केटमा चाहिँ 56,000 भनेर तोकिएको छ. यो बाहेक कम्पनीले चाहिँ आफ्नो सानो 32 इन्चको टिभी पनि लन्च गरेको छ, जसको प्राइस 40,000 जति पर्न जान्छ. र आजको यस भिडियोमा चाहिँ मैले हाम्रो स्टुडियोमा भएको यो 43 इन्चेसको OnePlus टिभी को छोटो मिठो अनबक्सिङ र इम्प्रेसन्स दिनेछु. सो सुरुमा त यो टिभीलाई अनबक्स नै गरिहालौँ न, हैन? सो टिभीको बक्समा चाहिँ खासै धेरै कुरा हुँदैन. सो लेट्स गेट अन विथ इट रियल क्विक. यो चाहिँ अलि ठुलै छ, म जत्रै नै छ, सो मलाई अलिकति हेल्प चाहिन्छ एन्ड प्रवीण दाइ विल हेल्प मी डु दिस. सो ल लेट्स स्टार्ट. ओके, अनबक्सिङ सकिने बित्तिकै मैले इन्स्टेन्टली नोटिस गरेको कुरा चाहिँ यो टिभी एकदमै लाइट वेट रहेछ. एकजनाले मजाले उठाएर ठाउँ सिफ्ट गर्न मिल्छ. मैले चाहिँ OnePlusले अल प्लास्टिक बिल्ड दिएको होला भनेर ठानेको थिएँ, तर मेटल र प्लास्टिक दुवैको कम्बो रहेछ. सो ओभरअल बिल्ड क्वालिटी चाहिँ स्टडी नै लाग्यो मलाई. त्यस्तै कम्पनीले चाहिँ यो टिभीको बेजललेस डिजाइनलाई एकदमै नै प्रमोट गरेको थियो. अनि साँच्चीकै नै भन्नुपर्दा बेजल्स त्यस्तो छला पनि छैन रहेछ. मैले चाहिँ यो प्राइस रेन्जमा, इनफ्याक्ट यो भन्दा महँगो प्राइसको टिभीहरूमा पनि अलिकति बाक्लै बेजल्सहरू भएको देखेको छु. सो कम्पनीले यहाँ बेजललेस डिजाइन दिनु चाहिँ इज सर्टेनली अप्रिसिएबल. र यसै कारणले गर्दा झट्ट हेर्दा पनि यो टिभी प्रिमियम नै देखिन्छ. ओके, अब आयो अप्सन्सको कुरा गर्ने हो भने चाहिँ ब्याकमा दुईवटा HDMI, एउटा USB र एउटा इथरनेट, RF इनपुट, डिजिटल अडियो आउटपुट र AV इनपुट पोर्ट्सहरू छन्. बाई द वे यहाँ भएको दुईवटा HDMI पोर्ट मध्ये एउटाले चाहिँ ARC पनि सपोर्ट गर्छ. सो यदि तपाईँहरूसँग चाहिँ ARC कम्प्याटेबल साउन्ड बार छ भने सजिलै यहाँ कनेक्ट गर्न सक्नुहुन्छ. अब फ्रन्ट स्क्रिन चाहिँ मैले अघि नै भने जस्तो 43 इन्चेसको हो र दिस इज एन IPS प्यानल विथ फुल HD रेजोल्युसन. मेरो विचारमा चाहिँ OnePlusले यहाँ फुल HD को सट्टा 4K रेजोल्युसन दिनु पर्थ्यो जस्तो लाग्छ, किनभने Mi TV 4X को 43 इन्चेस भेरिएन्ट जुन लगभग सिमिलर प्राइसमा नै मार्केटमा अभाइलेबल छ, त्यहाँ चाहिँ तपाईँले 4K डिस्प्ले पाउनुहुन्छ. एनिवे, स्क्रिन हेर्दाखेरि यो डिस्प्लेको कोर क्वालिटी चाहिँ ठिकै छ, त्यस्तो खतरा नै चाहिँ भन्दिनँ म, तर यसको कलर्स र भ्युइङ एङ्गल्सहरू डिसेन्ट नै लाग्यो मलाई. डार्क सिन हेर्दाखेरि चाहिँ अलिकति ग्रेइश देखिन्छ साइडबाट, एज एक्सपेक्टेड फ्रम एन IPS स्क्रिन, तर नर्मल सिनहरूमा चाहिँ खासै कलर फेड हुने जस्तो समस्या छैन. त्यस्तै यो डिस्प्ले अलिकति ग्लसी पनि लाग्यो मलाई. सो यसलाई बाहिरबाट उज्यालो पर्ने ठाउँमा नराख्दा नै उपयुक्त हुन्छ. अडियोको लागि भने 20 वाटको बटम फायरिङ स्पिकर्स दिएको छ OnePlusले, र यु अल्सो गेट ए डल्बी अडियो सपोर्ट हियर. यो स्पिकरको लाउडनेस चाहिँ सानोदेखि लिएर मिडियम साइजको रुमको लागि पर्याप्त नै हुन्छ, र नर्मल भोल्युम लेभलमा चाहिँ अडियो क्ल्यारिटी पनि ठिकै छ. त्यसै गरी यो टिभी एउटा एन्ड्रोइड पावर टिभी हो. एन्ड्रोइड टिभी 9 OS छ यसमा, र यदि तपाईँ एन्ड्रोइड फोन चलाउनुहुन्छ भने एकदमै फेमिलियर लाग्न सक्छ यसको युजर इन्टरफेस चाहिँ. होम स्क्रिनमा चाहिँ सेपरेट रोजमा यसरी एप्सहरूदेखि लिएर रेकमेन्डेड कन्टेन्टहरू राखिएको छ. सो यताउता नेभिगेट गर्न पनि सजिलो छ. अनि एन्ड्रोइड पावर टिभी भइसकेपछि यहाँ तपाईँले क्रोमकास्ट र गुगल असिस्टेन्ट जस्तो फिचर्सहरू पनि पाउनुहुन्छ. लेट मी युज द गुगल असिस्टेन्ट फिचर राइट नाउ है त. ओके, हे गुगल, व्हाट्स द वेदर लाइक? Currently in Kathmandu, it's 71 degrees with light showers. Today, there will be isolated thunderstorms with a forecasted high of 77 and a low of 65. Open YouTube. YouTube. ल, ओके, सो तपाईँहरूले देख्नु नै भयो कि फर द मोस्ट पार्ट राम्रैसँग काम गर्छ.
यति भन्दै गर्दा एक्चुअल पर्फर्मेन्स चाहिँ यो टिभीको मलाई अलिकति स्लो छ जस्तो लाग्यो कहिलेकाहीँ चाहिँ ल्याग भएको जस्तो महसुस हुन्छ तर फेरि योभन्दा महँगो टिभिजहरूमा पनि मैले अलिअलि ल्याग र स्टटर्सहरू नोटिस चाहिँ गरेको छु सो कम्प्लेन नै चाहिँ गर्दिनँ यो कुरालाई लिएर तर रिमोटको एस्पेक्टमा भने डेफिनेटली बेटर गर्न सक्थ्यो वानप्लसले जस्तो लाग्छ मलाई यो रिमोट लाइट वेट र स्लिम चाहिँ छ तर यहाँ इनफ स्पेस बाँकी हुँदाहुँदै पनि वानप्लसले बटन्सहरू चाहिँ पर्याप्त दिएको छैन जस्तै एउटा सेटिङको छुट्टै बटन भइदिएको भए चाहिँ मुभिज अथवा सिरिजहरू हेर्दाखेरि पिक्चरको अडियो अथवा प्रिसेट चेन्ज गर्न चाहिँ एभ्री टाइम ब्याक गएर म्यानुअली सेटिङ्समा जानुपर्ने झन्झट हुँदैन थियो सो द्याट वाज इट गाइज हाम्रो यो वानप्लस टिभीको छोटो मिठो अनबक्सिङ र इम्प्रेसन्स भिडियो प्राइस हेरिकन चाहिँ यो टिभी मलाई डिसेन्ट नै लाग्यो त्यही हो कम्पनीले चाहिँ यहाँ 4K रेजोल्युसन दिएको भए चाहिँ अझै बेटर भ्याल्यु फर मनी हुन्थ्यो तर यसको बेजललेस डिजाइनले गर्दाखेरि चाहिँ लुक्स एकदमै नै प्रिमियम देखिन्छ यो टिभीको भने बिल्ड क्वालिटी पनि इट्स क्वाइट गुड सो आजको यस भिडियोको लागि चाहिँ यति नै तपाईलाई यस्तै टेक कन्टेन्ट हेर्नमा रुचि छ भने चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ